मस्ती से बोलो, प्यार से बोलो। क्या आप हमें बताएंगे कि प्याज और लहसुन का जन्म कैसे हुआ? कि प्याज और लहसुन का जन्म गंदगी से हुआ, राक्षस के मल से हुआ। इसलिए वो गंदक उससे दुर्गंध बहुत आती। दुर्गंध बड़ी आ रही है। बाबा जी आप कुछ टिप्पणी करेंगे? अमृत की बूंद जमीन पर गिरने से एक बूंद लहसुन हो गई, एक बूंद से प्याज हो गई। अमृत बारिश आ रही है। आयुर्वेद में इन्हें अमृत कहा गया है, दोनों को, लहसुन और प्याज को। खाने मिलने रहे चला। ऐसा है बाबा जी, आप कुछ बोलेंगे? क्योंकि शास्त्रों के अनुसार प्याज की उत्पत्ति कुत्ते के अंडकोश से है। और लहसुन की उत्पत्ति कुत्ते के नख से। बाबा जी आप भी कुछ ज्ञान बांटिए। तो गौ माता है उसका, उसके जहाँ हड्डी गिरी वहाँ से लहसुन का, और जहाँ फ्लैश गिरा वहाँ से प्याज बना। तो इसलिए अगर हम प्याज लहसुन खा रहे हैं तो बेसिकली हम गौ माता की हड्डी और मांस खा रहे हैं। अब के गरम त म भने के अब आजबाट प्रभुजी हैन अमृत अमृतबाट झरेको रहेछ त हुन्छ नि प्रभुको लीला मानम त म हो त्यही हो त्यो कथा हो के कांग्रेसको मन पर्ने भोजन एमाले एमालेको मन पर्ने भोजन माओवादी माओवादीको मन पर्ने भोजन राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको मन पर्ने भोजन के होला रापपा जुन कुरा अदृश्य हुन्छ देखिँदैन आफ्नो पहुँचमा छैन अथवा आफ्नो क्षमतामा छैन अथवा टाढाको त्यसलाई चाहिँ मान्छेले के गर्छ भन्दा अलिकति विश्वासको हुन्छ क्युरियोसिटी हुन्छ के त्यो पर्सनल अनुभूति त हुन्छ पर्सनल अनुभूति त देखिन्छ त्यो पर्सनल अनुभूति हो तर अरू समग्र मान्छेले चाहिँ त्यहाँ देख्न सक्दैन जस्तो कोही मान्छे गयो मन्दिरमा गयो उसले मैले भगवान् देखेँ भन्ला तर त्यहाँ गएका हजारौँ अरू अहिले नदेख्न सक्छन् विवाद भनेको अघि मैले भने नि सारांशमा भन्दा विवाद भनेको कथाको विवाद हो क्या अहिले यहाँ विवाद जसरी भइरहेछ नि कथाको विवाद हो नि त जति जति हामी कथामा लाग्छौँ नि कथाले क्षणिक आनन्द देला तर कथाभन्दा पर कथामा त म्याजिक हुन्छ नि त म्याजिक हुन्छ एकदम त्यतिखेरको कथा भनेर अहिले साइन्ससँग जोड्नुभयो तुलना गर्नुभयो भने फेरि म्याच गर्दैन है अनि फेरि गाली गर्नु होला अनि अघि मैले भनेन मनपर्ने भोजन यिनैभित्र छ मनपर्ने भोजन त यही हो यिनै हुन् कहिले मोमो खाने कहिले चाउमिन खाने कहिले आलु चना खाने खाने त यही हो ओलीको पनि विकल्प खोज्ने भन्ने कुरा पो आइरहेछ हेर्नुहोस् एमाले भित्रै होइन अनि माओवादीभित्र पनि प्रचण्डको विकल्प खोज्ने भनेर चाहिँ जनार्दन शर्मा वर्षमान पुनर्लागेको भन्ने कुराहरू आइरहेछ अब के केही परिवर्तन देख्न सकिन्छ क्या हो सर यो कथा नै हो क्यालै भन्यो तपाईँलाई कथा सुनायो आइरहेछ अब मिडियाहरूले कथा आयो यो मिडियाले पनि के सत्य लेख्छ भन्ने छ र यो नेपाल होऱ्यो भने प्रचण्डलाई त होइन अब प्रचण्डलाई त अब घाम ताप्न पठाइदिँदै गाउँतिर कुन कथा हो यो को परम पण्डितको हो यसको कहिले कहाँ कुन सप्ताहमा यसरी भन्यो होइन सुन्ने आनन्द लाग्यो भने लिने आनन्द लागेन भने त्यसलाई फालिदिने तर यी कथातिर राजनीतिक कथा हुन् क्या यिनीहरू भनेपछि यी सब कथा यी सब कथाहरू हुन् गोपाल सर नमस्ते नमस्कार नमस्कार सबैलाई प्यार नमस्कार आराम हुनुहुन्छ आज कस्तो ह्यान्डसम देखेको छ तपाईँलाई हो र लाइट मिल्यो खोइ लाइट मिल्यो कि धेरै उज्यालो भएको होइन तपाईँ त झलल मान्छे त त्यही हो कालै हो होइन मान्छे त कालो होइन चस्मा चाहिँ कालो हो तर आज कस्तो तपाईँ के खुसी पनि देखेको छु तर मेरो जस्तै चस्मा अर्को एकजनाले पनि लाउँदो रहेछन् क्या अब कोठाभित्रमा दिएरमा पनि इन्टरभ्यू दिँदाखेरि पनि हो र एकजना प्रोफेसर रहेछन् हिजो आज त कालो चस्मा लाउँदो रहेछन् उनले पनि मलाई मात्रै कालो चस्मा लाएर गाली गर्छन् साथीहरू हो र को रहेछ त्यो एकजना प्रोफेसर भन्ने हुँदो रहेछ के त्यही कालो लगाउनु चस्मा टक्क लाएर होइन मेरो सिको गरे हो कि त्यो हेरेँ क्या मैले उहाँको तपाईँ आज किन यति धेरै खुसी सर भन्न केही राज त छ क्या सधैँ खुसी तपाईँ आज यस्तो मुस्कुराउनु पछाडि केही राज त छ क्या केही राज छैन के मुद्दा मिल्यो हाँसमुख हो म सधैँ होइन हाँसमुख भन्छ होला होइन शब्द मिलाउनु छ है फेरि बिग्रिन्छ मुद्दा जित्नु भयो क्या जित्दा छैन मुद्दा जितिसक्नुभयो मुद्दा जित्दा छैन मुद्दा चलिरहेको छ
पऱ्यो कि यो मुद्दा नि चाँडो रहेछ त, अदालतको मुद्दा होइन अरू मुद्दा वर्षौँ लाग्दो रहेछ नि त, क्या एक दिनमा पट्टापुट्ट त हुँदो रहेछ, धेरै गाह्रो रहेछ। अनि के हो सर, अब तपाईँलाई अघि एउटा भिडियो पठाएको थिएँ, हेर्नुभयो के हो? अनि लसुन प्याज त खान्न हुने रहेछ नि, राक्षसको मनबाट चाहिँ के उत्पन्न भएको रे, अनि त्यो कुकुरको अन्डकोषबाट उत्पन्न भएको रे, के हो के हो, गाईको मांसबाट के भनेर भन्छ, खोइ के हो? अर्कोले त कताबाट निस्याएर पनि भन्दै थिए, यो आफआफ्नो व्याख्या रहेछ कि, त्यो त अब ठिकै छ। अस्ति तपाईँले मयुर भने फुल हो भन्नुभयो, मैले पनि पत्याएँ होइन होला होला भने, आखिर मयुरले फेरि सर्व खाँदो रहेछ, खाँदो रहेछ। अब यो कथा, यो चाहिँ तपाईँको अहिलेको कथा होइन नि त, यो तपाईँ अब अहिलेको समयलाई हेरेर, पहिला पहिला गोरुले मयुर खान्थ्यो अरे है, पहिला अब त्यतिखेर सत्ययुगमा अथवा त्यो युगमा हो कि कसले हो त, यहाँ सेयर गरिसके भिडियो सेयर गरिसके मयुरले, मयुरलाई चाहिँ गोरुले लखेटेको, खानै लखेटेको होला, त्यही भएर हामी अहिले नै हेर्छौँ क्या। यो कथा त 5-10-50 हजार वर्ष अगाडिको कथा हो नि त, कुरो बुझ्नुभयो नि? अब तपाईँ 50 वर्ष अगाडि जन्मेकै थिएन, 50 हजार वर्ष अगाडि जन्मेकै थिएन, अनि अस्ति केपी बाले भन्नुभएन हिजो 3-2.5 वर्ष आएर आएका मान्छेले चाहिँ तपाईँको 7 सालको कुरा, 50 वर्षको कुरा, 100 वर्षको कुरा थाहा हुन्छ त, थाहा हुँदैन नि त, आएका भर्खर 1.5 वर्ष नि भएको छैन, अनि उनीहरू कुरा गर्छन् 100 वर्ष अगाडिको राजनीतिको अन्दाज हुन्छ उनीहरूलाई, 100 वर्ष अगाडिको राजनीतिको कुरा किन जेल पऱ्यो भन्छ, त्यतिखेरको परिस्थिति फरक थियो, या 1.5 वर्ष अगाडिको कुरा गरेर जिकेर किन जेल पर्नु पऱ्यो त, किन यस्तो गर्नु पर्दछ नि त, एउटा प्रश्न के छ, तपाईँले कति पढ्नु भएको अरे? अलिअलि पढेको, पोखरा भन्नुहोस् न, पोखरा भनौँ भन्नु हो, जे भए पनि भन्नु न, तपाईँले हुन त एकचोटि त भनिसक्नु भएको छ होइन, तर जे होस् तपाईँले अब एउटा विषयमा कि दुईवटा विषयमा मास्टर्स गर्नुभयो, दुईवटा विषयमा भन्नु, एउटै दुईवटा हो नभन्नु न, ऊ अब देवी प्रतिभाले चाहिँ के भन्छ त्यस्तै हो भन्नुभयो अरे, अनि मान्छेले चाहिँ अविवाहित भन्ने सोचेर रहेछन्, सोच्ने को पो गलत हो त, उहाँले त म अविवाहित हुँ भनेर कहीँ भनेको हो कि भन्नु न, अनि तपाईँलाई मैले डबल मास्टर्स भनिदिउँला, अलि पछि एकछिन पछाडि फेरि पिएचडी भनिदिउँला होइन, अनि हो पिएचडी गर्नुभयो तपाईँले, होइन पढाइको कुरा भन्दा पनि अब के कुरो भन्दाखेरि कुरो म तपाईँलाई जोड्छु, सुन तपाईँ तपाईँले उठाएकै कुरामा जोड्दैछु कि, तपाईँले पढ्नु भएको कति, ल ल मानौ तपाईँले मास्टर्स गर्नुभयो होइन, एउटा विषयमै गरौँ दुइटा गर्नुमा भने जस्तो लाग्छ मलाई, अनि तपाईँको बुवाले कति पढ्नु भएको थियो, कति 2-3 क्लास होला, हजुरबुवाले, हजुरबुवाले त खै पोखरा पढे, हजुरबुवाको बुवाले एबिसिडी जानु थियो होला त्यति बेला, एबिसिडी नेपाली भित्र थिएन होला, बन्द थियो, बन्देश थियो अङ्ग्रेजी भाषा पढ्दा, अनि आमाहरूको त के कुरा गर्ने होला, आमाहरूले त पढ्नै पाएन बिचरा होइन, अनि हाम्रो समाजको यथार्थ कथा चाहिँ कसरी आयो होला, जब कि हाम्रा मान्छेहरू त पढ्नै जान्दैन थिए, अनि पढ्ने सबै पढ्न नजान्ने भन्ने त्यही थिएन होला नि त, त्यही ऋषि महर्षिहरू त पढ्ने हो नि त्यतिखेरका विद्वान भनेको, ऋषि महर्षिहरूले चाहिँ जे लेखिनु भयो त्यही मात्रै भयो, एकदम त्यही हो, त्यो ऋषि महर्षिहरूको पालाको कुरै छैन नि, त्यो त ऋषि महर्षि हाम्रो पालामा कहाँ थियो त, तपाईँको हजुरबाको पालामा को ऋषि थिए, थियो होला नि हाम्रो चाहिँ यो तपाईँको म एउटा ऋषि, तपाईँको पालामा हाम्रो पालामा को ऋषि छन्, हाम्रो चाहिँ तपाईँको ऊ छ नि त, यो तपाईँको के अरे कुल, कुल भनेको त ऋषिहरूका सन्तान अरे नि त, हामी म एउटा ऋषिको सन्तान त मैले बुझेँ क्या, जस्तो मैले भन्न खोजेको, अहिले त को ऋषि छन् त भने क्या, अहिले हामी हाम्रो समाजमा प्रख्यात ऋषि को हो, ऋषि प्राज्ञ जगमान गुरुङ मात्रै हो नि त, को ऋषि धमला, ए ऋषि ऋषि धमला, तपाईँको बुवाको पालामा को हुनुहुन्थ्यो ऋषि, हजुरबाको पालामा थियो होला, मैले भनेको यो बिचको पिरियडको इतिहास चाहिँ कसरी आयो होला त भन्नु खोजेँ क्या, अब आयो होला, अब संसारमा नेपालमा मात्रै होइन अरूतिर पनि यसरी नै आयो होला, नेपालमा मात्रै चाहिँ तपाईँको यो एजुकेसनको यो समाज विकास नेपालमा मात्रै भएको होइन होला, अरू विदेशतिर पनि समाज विकासको क्रम त त्यसरी नै अगाडि बढेको होला, अरू राष्ट्रहरू बार्बरियन युगमा होइन तपाईँको हुँदाखेरि हामी कहाँ त पढाउँथ्यो त तक्षशिला, अब तपाईँले भन्नु होला त्यो राइट दाजु भाइले कहाँ कुन युनिभर्सिटीमा पढेर पेलेन बनाए भन्नुहुन्छ होला होइन, एउटा खोज हो यो शिक्षा भन्ने कुरा त खोज हो होइन, त्यसरी नै खोजेँ त्यसरी नै कथा बनाएँ, अब हुँदाहुँदा कथालाई चाहिँ परिमार्जित गर्नु चाहिँ पर्छ भन्ने चाहिँ मलाई लाग्छ क्या, अब एउटा तपाईँले अर्को कथा पनि आजकल त रिमिक्स कथा हो रे नि त, यिनीहरू समाज होइन, अब तपाईँले चाहिँ तपाईँको रामको कथा सुनाउनु भन्दा पनि
त्यो पल्लो घरको रामले ककलाई भगायो भन्ने कथा चाहिँ हामी सुन्न चाहिँ के गर्छौँ त अहिले कान्ठाडो कान्ठाडो बनाउँछौँ। त्यही भएर समाज अनुसार समय अनुसार चाहिँ कथाहरू चाहिँ परिमार्जित हुन्छ क्या। अब त्यहाँ चाहिँ तपाईँको सत्ययुगको रामको कथा सुनाएर अहिले यहाँ समाजमा हुँदैन क्या। त्यो पल्लो घरको रामीको कथा सुनाउनु पर्छ, त्यसले चाहिँ चारवटी भगायो अरे होइन, अर्को दुईटी हुँदाहुँदै तिनटी ल्यायो अरे भन्ने कथाहरू यहाँ चाहिँ के हुन्छन् फेमस हुन्छन् के। टिकटकको कथाहरू चल्छ क्या, अझ तपाईँको त्यो रामको कथाहरू चल्दैन नि त। त्यही भएर समय अनुसार परिस्थिति अनुसार चाहिँ यो हुने हो। अब तपाईँले अघि भन्दै हुन्थ्यो नि त्यो एउटा भिडियो पनि पठाउनु भएको थियो अरे, मयूरले सम्भोग नगरिकन चाहिँ के गर्छ अरे बच्चा जन्माउँछ अरे भन्ने कुरा पनि एउटा भन्नुभएको थियो। उहाँले भन्दा चाहिँ हुने अनि हाम्रो चेलीले भन्दाखेरि चाहिँ तपाईँलाई टाउको दुखाइ कसले यहाँ समाजमा टाउको दुखिरहेको छ नि त धेरैको। मलाई त टाउको दुखेको छैन, मैले त कहाँ भयो। अब मलाई चाहिँ राम्रो चाहिँ के लाग्यो भन्दा ती चेली चाहिँ गुरु भक्त रहेछन् के, गुरुले जे सिकायो उनले त्यही भने ए गुरु बुझ्नु भने गुरु चाहिँ को रहेछ, गुरु कोही न कोही त छ नि त उहाँको गुरु। उहाँले जे गुरुले सिकाउनु भयो त्यही प्रवचन गरिदिनुभयो त्यही भन्नुभयो। गुरु भक्ति भने चाहिँ त्यस्तो हुन्छ के, गुरु बुझ्नु नि। गुरु भक्तिको चाहिँ एकदमै उदाहरण हो यो। अब गुरुको कुरा गरौँ न, कोही गुरुकामा तपाईँ जानुहुन्छ भने उहाँले के भन्छ, खाली भएर आइज खाली भएर आइज भन्छ। तपाईँले त्यहाँ गएर डिबेट गर्नुभयो भने तपाईँलाई लात तानेर खेलाउँछ, त भरिएको रहेछ तँलाई के सिकाउनु, त जान्ने होस् कि म जान्ने हो भन्छ। त्यस्तै ती गुरुलाई पनि त्यो गुरुले पनि ती चेलीलाई त्यही सिकाएका थिइन् मयूरले गोरु खान्छ भनेर। उनले केही प्रश्न सोधिनन् बिचरा, जे भन्यो त्यही ट्याक्क टिफिन ल्याएर फाटै भनिन्। यस्तोसम्म हुँदो रहेछ गुरु। गुरुकै कुरा मैले गरौँ, गुरु पूर्णिमाको दिन थियो, म एकजना गुरुकोमा गएँ अनि अरूले चाहिँ फलफुल बोकेर हिँडेर आएछ हिँडेरहेछन्। अब के फलफुल बोक्नु, यसो गुरुलाई दक्षिणा नै दिउँला भनेर सोच बनाएको थिएँ। यसो जाँदाखेरि फलफुल बोकेको देखेनन् तिमीले, यस्तो कर्के आँखा लगाएँ, छेउमा गएर बसेँ अनि यस्तै प्रवचन सर्वचन हुँदै थियो। मैले एउटा क्रस क्वेसन सोधेँ, त उठ त उठ यहाँबाट उठ भाग भनेर लखेटेँ। मलाई कहाँ लखेटेँ त, यही पालि होइन, दुई पाँच सात वर्ष अगाडि धेरै ठाउँबाट लखेटेछ आमा भन्नु। मेरो मेरो सङ्गतमा परे पछाडि चाहिँ अलि लखेटा खाइन अनि अध्ययारो मुकुलाएर म त्यहाँबाट निस्केँ। नरमाइलो लाग्यो त्यस दिनदेखि म त्यहाँ गइनँ। अनि त्यसको दुई तिन वर्ष उनले धेरैचोटि मलाई फोन गरे, मलाई के आयो कि, तर म एकचोटि पनि गएन, अहिले त बितेर गए तिमी होइन, त्यो सम्झना छ क्या। नाम पनि भनिदिनुहोस् न गुरुको, चन्द्रेश, योगी चन्द्रेश कि के भन्दै थियो नि एकजना, राजाले जेल हाले भन्थ्यो नि, यहाँ त्यो उहाँ आश्रम चलाएको छ क्या बुलन्दीखण्डमा, स्वामी चन्द्रेश, स्वामी चन्द्रेश है उहाँको नाम। इन्डियन हुनुहुन्छ उहाँ, इन्डियन इन्डियन हुनुहुन्थ्यो तर नेपालमै आएर त्यो बुढा बुलन्दीखण्ड आश्रम चलाउनु भएको छ क्या। के प्रश्न छ, के सोध्नु भएको थियो? होइन अब त्यतिखेर मैले बिर्सेँ के प्रसङ्ग के थियो होइन, अरू पनि थिए यस्तो होला नि त गुरु भने। अब हामी त अब त्यस क्रस गर्छौँ नि त, हाम्रो चेली जस्तो त जे हो त्यही पत्याउँदैनौँ। तपाईँ अनि धर्ममा र राजनीतिमा तपाईँले कहिले पनि प्रश्न नसोध्नु हो, त्यही त हो त। राजनीतिक कार्यकर्ताहरूले पनि नेताले जे भन्यो त्यो मान्नुपर्छ, त्यहाँ गुरु मान्नुपर्छ नेतालाई होइन। त्यहाँ प्रश्न सोध्ने ठाउँ हुँदैन, प्रश्न सोध्यो भने भीमरावल भइन्छ भइन्छ एकदमै सही होइन, प्रश्न सोध्यो भने ऊ माधव नेपालको ताल हुन्छ होइन एकदमै। त्यही त गुरुमा र राजनीतिमा तपाईँले ठ्याक्कै भन्नुभयो, प्रश्न सोध्नु हुँदैन। अब ती चेलीले भने जस्तै म एउटा कथा सुनाउँछु, काङ्ग्रेसको मनफल मनपर्ने भोजन एमाले, एमालेको मनपर्ने भोजन माओवादी, माओवादीको मनपर्ने भोजन राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको मनपर्ने भोजन के होला, राप्रपा राप्रपा राप्रपा। अब कसरी भन्नु होला फेरि तपाईँ, कसरी भन्नुहोस् त, काङ्ग्रेसको मनपर्ने भोजन एमाले भएर कहिले गठबन्धन छ, एमालेको मनपर्ने भोजन माओवादी हो, योभन्दा अगाडि के थियो, माओवादीसँगको तालमेल थियो, माओवादीको मनपर्ने भोजन राष्ट्रिय स्वतन्त्र पार्टी हो नि त, मनपर्ने मनपर्दा त आकर्षण हुन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीको मनपर्ने भोजन फेरि के हो त, राप्रपा हो। किन, किनभने चाहिँ उसले प्रतिस्पर्धी कसलाई छान्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रतिस्पर्धी कसलाई मान्छ, राप्रपालाई, राप्रपालाई मान्छ। अब राप्रपाको मनपर्ने भोजन फेरि अर्को होला, त्यही भएर यी सबै कथा हुन् होइन, कसरी भन्लान् फेरि स्पष्टीकरण सोध्लान् होइन, यसरी नै हो है। हाम्रो चेतना चाहिँ के रहेछ भने नि, हामी प्रश्न सोध्दैनौँ होइन, हामीले ठिकै छ त्यो चेलीले बोलेको कुरालाई ठुलो विवाद बनाउनु पर्ने कुनै पनि जरुरत छैन क्या। उहाँले भन्नुभयो र उहाँले माफी पनि माग्नुभयो, मैले
म त हजुरहरूकै सानी छोरीले बोले म त्यस्तो विद्वान होइन होइन विदुषी भन्दोरहेछन् म त्यस्तो विदुषी होइन मलाई तपाईँहरूकै सानी छोरी सम्झेर माफ गरिदिनु होला भन्नुभयो म त्यसलाई सस्तो स्वीकार गर्छु क्या तर केही मानिसहरू नि यसरी लागि पऱ्यो कि त्यसलाई डिफेन्ड गर्नको लागि जस्तो उहाँले केही गलत कुरा बोल्नुभयो भने त्यसलाई डिफेन्डै गर्न लाग्ने मान्छेहरू देख्दा पो म अचेत खाएँ क्या यहाँ त कसैले प्रश्न उठाउनु नपाउने रहेछ उहाँले गलत बोल्नुभयो भन्दाखेरि कसैले त्यो कहाँ हुन्छ गलत यो त फुल हो मयूर भनेको भनेर मयूरको फुल ल्याएर देखाए अब पहिला पहिला हजारौँ वर्ष अगाडि चाहिँ गोरुले मयूर खान्थ्यो भनेर फेरि त्यसलाई डिफेन्ड गर्नुतिर लागे त्यो गोरुले मयूरलाई लखेटेको त्यो मयूरलाई लखेट्दैमा गोरुले मयूर चाहिँ खाँदैन होइन त्यो त्यो भिडियो पनि हाल्नतिर लागे अब तर उनीहरूले फेरि पछि अझै पनि तपाईँको मान्छेहरूले सामाजिक सञ्जालमा एकतर्फी बुझाइ भइरहेछ कि अब मयूरले सर्पदा खाँदैन फेरि हेर्नुहोस् मयूर पन्छी नै भए पनि मयूरले सर्प खाँदैन तपाई अहिले अहिलेको परिस्थितिको कुरा गरिराख्नु भएको छ क्या त्यतिखेर सीता कहाँबाट जन्मेको थाहा छ सीता कहाँबाट जन्मेको थाहा छ एकछिन सर एउटा प्रश्न कुखुरा कति अगाडि इन्भेन्ट भयो थाहा छ कति वर्ष भयो होला कुखुरा इन्भेन्ट भएको मान्छे भन्दा त पछाडि होइन कुखुरा आएको कति वर्ष भयो भन्नु त यो संसारमा कुखुरा एक्जिस्ट भएको नि झन्झनै 2000 वर्षभन्दा बेसी भएको छैन क्या तपाईँ कतिको अगाडि कुरा गर्नुहुन्छ त्यहाँ त्यो भिडियोमा पनि एउटाले प्रश्न गर्छ है अदुवा लसुन कहिले उत्पत्ति भएको तैँले पठाएको भिडियोमा अब त्यतातिर नजाउँ होइन तर कथा हो के सीतालाई त हलो जोत्ता जोत्तै निकाले आऊ होइन कि यस्तो के सुन्नु न हामी गोमाको जन्म कसरी भयो शिवजीको जन्म कसरी भयो भन्ने कुरा चाहिँ तपाईँलाई थाहा छ नि बुझेँ मैले वी अल आर लुकिङ फर म्याजिक क्या हामी लजिकको कुरा गर्दैनौँ क्या समस्या हामीमा छ क्या हामी प्रश्न गर्दैनौँ क्या जस्तो भने नि अघि तपाईँ कार्यकर्ताले प्रश्न गरेन भनेर हामी औला उठाउँछौँ तर हामीले कसैले गलत बोल्दाखेरि प्रश्न चाहिँ उठाउनुपर्छ भन्दाखेरि फेरि तपाईँ यो होइन त्यो तपाईँ डिफेन्सिभ जानुभयो क्या त्यसलाई डिफेन्ड गर्न थाल्नुभयो क्या त्यो डिफेन्ड होइन क्या उहाँले उहाँ आफै स्वयंले माफी मागिसक्नुभयो अब किन हामी त्यसलाई डिफेन्ड गरिराख्ने भने क्या हाम्रो चेतनामा हामी किन लजिक खोज्दैनौँ क्या खालि म्याजिक मात्रै खोज्छौँ भने क्या त्यही भएर 7 वर्षे तपाईँले अघि गोमाको कुरा गर्दै हुनुहुन्थ्यो 7 वर्षे ब्राह्मणले 70 वर्षे ब्राह्मणले 7 वर्षको चेलीलाई गर्नु त बिहा गर्नु बिहा गरेर लगेर होइन त्यो अपराध गर्नु भनेको त अपराध हो नि अहिलेको कानुनअनुसार त हुन त हाम्रो हजुरआमाहरूको पालामा बाल विवाह थियो मेरो हजुरआमाले 7 वर्ष कति 8 वर्षको उमेरमा बिहा गरेको भन्नुहुन्थ्यो केटाकेटी खेल्ने उमेरमा होइन त्यो कुरालाई त अहिले हामीले अहिलेको समाज त्यसलाई त निरुत्साहित गरेछ अहिलेको चेतनाले त त्यसलाई एउटा अपराध मान्छ अब हामी त्यसलाई डिफेन्ड गर्नुतिर नलाग हुन त्यो समयको कालखण्ड भनेर बुझेँ मैले बुझेँ त त्यतिखेरको कथा हो त्यो होइन तपाईँले सीता अहिलेको अहिलेको समाज लावण्य देश चाहिँ कहाँ छ सर नेपालकै हो होइन साली नदी त त्यहीँ छ होइन त्यो लावण्य देश चाहिँ कहाँ छ न त जानु पऱ्यो एकचोटि हामी पनि लावण्य देशको राजा पहिले थियो अब अहिले छैन होइन अब अहिले खोजेर भेटिन्छ त ठाउँ त हुँदैन कस्तो कुरा हुन्छ तपाईँ अयोध्या चाहिँ छ हस्तिनापुर छ कस्तो कुरा गर्नुहुन्छ तपाईँ अयोध्या छ हस्तिनापुर छ होइन त्यत्रो नाम त्यो युगमा छुट्टै कतै भूगोल थियो होला त्यो पृथ्वीभन्दा फरक थियो होला अलिक छेउमा थियो होला अब अहिले खोजेर मैले भन्न यस्ता मान्छेहरू के लजिकको कुरै गर्दैनन् कि म्याजिकको मात्रै कुरा गर्छन् कि होइन अब थियो होला त जस्तो मथुरा छ वृन्दावन छ हो मृगस्थली छ भने त त्यो लावण्य देश पनि छ नि त त्यहाँ लावण्य गाउँ भने पनि छ अरे श्रीलङ्काहरू त श्रीलङ्का भन्छन् त होइन लावण्य देश भने त क्या नवराज राजा भएको क्या हात्तीले माला लगाइदिएर राजा भएको थाहा छैन थियो होला अब थियो होला अब त्यो कथामा कथाको हो कि कथामा भएर भूगोलमा नभेटेको हो कि कहिलेकाहीँ के हुन्छ जग्गा भन्दाखेरि पूर्जामा हुन्छ नक्सामा हुँदैन के खोज्न गयो काहीँ पनि छैन त्यस्तो पो हो कि होइन त्यही भएर कथाको पछि नलागौँ होइन मैले आफै लाएर आएको हो कि सबैले आफै लागेको रहेछ खै तपाईँले पनि आफै लाएर कहाँ मैले कहाँ पनि लाएको छु त हेर्नु त कस्तो टोकेन त लामखुट्टेले अब ठिक छ अब त्यो चेलीले माफी माग्नुभयो कि मैले अघि के भने भन्दाखेरि त्यो चेली साइन्स पढेको मान्छे हो उहाँलाई यति कमन सेन्स चाहिँ थाहा छ तर थाहा हुँदाहुँदै पनि उहाँले गुरुले भनेको कारणले गर्दा उहाँले त्यो फेरि उहाँ त साइन्स पढेको होइन इकोलोजिकल सिस्टम भनेर अगाडि फेरि भन्नु पनि भएको छ त्यही भएर उहाँले कमन सेन्स नभएको पनि होइन उहाँमा सबै कुरा थाहा छ तर गुरुले त्यही कथा त्यो परापूर्व कालको कथा सुनाएको हो क्या अहिलेको होइन अब अहिलेको नजरले हेर्दा हुँदैन क्या त्यो परापूर्व कालमा चरै थिएन भने क्या चरै थिएन चरा त थियो होला होइन तर कुखुरा चाहिँ थिएन कि कुखुरा पछाडि आयो होला कि मयूर अगाडि आयो होला त मयूर र कुखुराको सन्दर्भ त्यो मैले त्यो रिसर्च खोजिरहेको होइन अन्डा पहिलो कि कुखुरा पहिला भन त अन्डा कुखुरा अब कुखुरा नभए अन्डा कसरी आउँछ कुखुरा नभए कुखुरा नभए अन्डा कसरी आउँछ पहिला कुखुरा हुन्छ अन्डा हुन्छ होला अन्डाबाट पो कुखुरा हुने त हो अब यस्ताको प्रश्नतिर नजाऊ होइन यो भाइले यस्ता यस्ता तर्कले हाम्रो कहिले पनि यो कुरा
सिद्धिँदैन, त्यही भएर प्रेम प्रेमले बोलो, मस्ती से बोलो, प्यार से बोलो। कुखुरा पहिला हुन्छ अरे ल, अब उसको कुरालाई हामीले नपत्याउँ। यो एउटा कुरा नि, जस्तो धर्मको बारेमा कसैले केही कुरा उठ्यो कि होइन, हामी एकदम ए नछोड त भयो, हामी एकदम धेरै डिफेन्सिभ हुन्छौँ नि। जस्तो हुन त अन्त पनि हुन्छ नि त्यो, होइन संसार भन्ने त्यही नै नियम छ होइन। मैले त पहिला पनि भनेको थिएँ होइन, भगवान् जस्तो सारा संसार सृष्टि गरे, तपाईँ हाम्रो कण कणमा भगवान् छन्, रगमा भगवान् छन् भने कसैले त्यो प्रश्न उठाउने बित्तिकै हामी डिफेन्सिभ हुन्छौँ नि। त्यसको कारण चाहिँ के हो? अब यो भगवान् भन्ने जस्तो हरेक क्षेत्रमा मुस्लिमहरू पनि हुन्छन् है, मुस्लिमहरू पनि उनीहरू धर्मको नाममा भनेर लडिरहेका छन् होइन, क्रिस्चियनहरू पनि धर्मकै लागि भनेर यत्रो प्रचार गर्दै हिँडिरहेछन् होइन। जसले संसार सबै सृष्टि गर्यो भने अनि उनको रक्षाको लागि हामी उत्रिनुपर्ने कारण चाहिँ के हो भने, अब के हुन्छ भन्दाखेरि नि, मान्छेमा एउटा मानवीय स्वभाव, जुन कुरा अदृश्य हुन्छ, देखिँदैन, आफ्नो पहुँचमा छैन अथवा आफ्नो क्षमतामा छैन अथवा टाढाको, त्यसलाई चाहिँ मान्छेले के गर्छ भन्दा अलिकति विश्वासको हुन्छ, क्युरियोसिटी हुन्छ के, जस्तो कथामै हुन्छ, छ नि त त्यो तपाईँको दुई के अरे पृथ्वीमा सबैभन्दा पहिले केटा र केटी आदम र के को चाहिँ के भयो, भगवान्ले उत्पत्ति गरे अथवा सृष्टि भयो, त्यस पछि लगेर बगैँचामा छोडे, त्यस पछाडि त्यो फल चाहिँ नखानु है भनेको त्यही फल खाए, अनि त्यस पछाडि पाप, त्यस पछाडि त्यो उल्लङ्घन गरेकोले चाहिँ पाप, सबै मान्छे पापी हुन्छन् भन्ने एउटा कथा यो क्रिस्चियनतिर कि कतातिर सुनिन्छ नि। क्युरियोसिटी के त्यो साइकोलोजी छ, मान्छेलाई जे कुराको चाहिँ के हुन्छ, नगर भन्ने कुराको अथवा थाहा नपाएको कुराको जिज्ञासा हुन्छ के, अनि जिज्ञासावास गर्छ। अब यहाँ भगवान् पनि देखिँदैन, भगवान् पनि जिज्ञासाकै विषय हो नि त, अथवा आस्थाको विषय हो होइन, विश्वासको विषय हो। देखिँदैन अनि त्यो यत्रो अनि माता पिता अनि गुरुहरू कसैले भगवान् देखाएको छैन होला त? खोइ त अहिलेसम्म उसले देख्छन्, त्यो पर्सनल अनुभूति त हुन्छ, पर्सनल अनुभूति त देखिन्छ, त्यो पर्सनल अनुभूति हो, तर अरू समग्र मान्छेले चाहिँ त्यहाँ देख्न सक्दैन। जस्तो कोही मान्छे गयो मन्दिरमा गयो, उसले मैले भगवान् देखेँ भन्ला, तर त्यहाँ गएका हजारौँ अरू अहिले नदेख्न सक्छन् होइन। तर साइन्सले चाहिँ के भन्छ भन्दा, एउटाले देख्छ भने अर्कोले पनि देख्नुपर्छ, एउटाको लागि सत्य हो भने अर्काको लागि पनि सत्य हुनुपर्छ भन्छ साइन्सले चाहिँ। तर पर्सनल अनुभूति विश्वास चाहिँ के हुन्छ, तपाईँको त्यो निजी मामला हो है, त्यो अरूमा लागु हुँदैन। त्यही भएर अब यो तपाईँको अस्ति पनि मैले भने, डब्लुएचओले पनि आध्यात्मिक स्वास्थ्यको कुरा गरेका छ होइन। अध्यात्म भनेको फेरि भगवान् होइन, नियम कानुन अनुशासन होइन, आफ्नो कर्तव्य पालन गर्नु भन्ने कुरा गर्छ। र धर्मले पनि यही भन्छ क्या, निचोड चाहिँ के हो भन्दा, धर्मको निचोड भनेको तपाईँ अनुशासनमा बस्नुहोस्, आफ्नो कर्तव्य पुरा गर्नुहोस्, अरूलाई दुःख नदिनुहोस्, सिस्टममा बस्नुहोस् भन्ने कुरा चाहिँ सिकाउँछ कसले, धर्मले के होइन। मैले त्यो त्यो प्रश्नै त्यो सोधेँ होइन क्या, मैले सोधेको प्रश्न चाहिँ जस्तो हामी कसैले प्रश्न उठायौँ नि, प्रश्न उठाउने बित्तिकै अफेन्डेड फिल हुन्छ कि मान्छेहरू। जस्तो मैले तपाईँलाई अघि प्रश्न उठाएँ, तपाईँ अफेन्डेड हुनुभयो, तपाईँले भन्नु यो त हजारौँ वर्ष पुरानो हो, एकदमै कहाँ अहिलेको हो भनेर तपाईँ अफेन्डेड फिल हुनुभयो एकदमै। जस्तो सबैमा यो समस्या के हो भने, जस्तो यहाँ एकदमै अफेन्डेड फिल भइहाल्ने, अन्त फलानुको दलाल, फलानुको एजेन्ट, फलानु यो भनिहाल्ने होइन, त्यो चाहिँ उसको अफेन्ड, ऊ आफू चाहिँ होइन अफेन्डेड फिल भएको कारणले गर्दाखेरि उसले त्यो बोलिरहेको छ भन्ने कुरा मलाई थाहा छ होइन। तर मेरो तर्क चाहिँ के हो भने, जो भगवान् होइन, अब सबैले मान्छन् होइन, परमात्मा परमेश्वर भनेको त अझ एउटै मान्छे हुन् भन्छन्, एउटै छन् भन्छन् होइन, एउटै गड होइन जसले सारा संसारको सृष्टि गरे भन्छन् होइन। अब हाम्रो धर्मले पनि त्यही सिकाउँछ होइन, परमेश्वरले चाहिँ यो सबै के, अझ परमेश्वर भन्दा पनि फेरि कता लाग्ला, फेरि ईश्वरले चाहिँ सबै सृष्टि गरे भन्छन् भगवान्ले होइन। तर त्यो सारा संसार सृष्टि गर्ने भगवान्लाई तपाईँ र म एउटा बबुरो क्या, यो पृथ्वी जस्तो गोला कतिवटा छ अरे, कति हो कति, त्यो गोलाको पनि एउटा कुनाको पनि होइन, एउटा गल्लीको पनि एउटा कुनामा बस्थ्यो हामी यत्रो बबुरोले होइन, त्यो त्यत्रो विशाल भगवान्को चाहिँ हामी डिफेन्ड गरिरहेको हुन्छौँ, अनि म छक्क पर्छु कि एकदमै। तपाईँले किन डिफेन्सिभ हुन्छ मान्छे भन्दाखेरि, कुनै विषयप्रति मेरो आफ्नो पर्सनल धारणा हुन्छ, त्यो धारणा विपरीत तपाईँले बोल्नुभयो भने मलाई चाहिँ के हुन्छ, असुरक्षाको महसुस हुन्छ, डर पैदा हुन्छ म माथि होइन, अनि त्यो डर, त्यो असुरक्षाको भावना अथवा इगो हट हुन्छ क्या मलाई, अनि त्यसको प्रतिवादमा चाहिँ म के गर्छु, उत्रिन्छु, डिफेन्सिभ हुन्छु अथवा प्रतिवादमा उत्रिन्छु, अथवा तपाईँको धारणा सोचाइ र मेरो धारणा सोचाइमा चाहिँ के हुँदैन, म्याच हुँदैन, अनि त्यहाँ चाहिँ के हुन्छ, द्वन्द्व पैदा हुन्छ। कम्युनिस्टहरूको भाषणमा त्यहाँ चाहिँ के हुने भयो,
द्वन्द पैदा हुने भयो के अनि हामी के हुन्छ डिफेन्सिभमा उत्रिन्छौँ त्यही हो डिफेन्सिभमा उत्रिनुको पछाडिको कारण तपाईँको विचार मेरो विचार बिच चाहिँ के भयो तालमेल मिलेन अनि त्यहाँ के भयो कन्फ्लिक्ट उत्पन्न भयो होइन भर्बल कन्फ्लिक्टमा हामी आयौँ कुरो बुझ्नु हो नि अनि के चाहिँ बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँकोलेको सोच र मेरो सोचमा फरक पनि हुनसक्छ त्यसलाई चाहिँ स्वीकार गर्नु पऱ्यो त्यसलाई सम्मान गर्नु पऱ्यो होइन यो चाहिँ पर्सनल अनुभूतिको कुरामा तर साइन्सलाई चाहिँ के गर्नु पऱ्यो एक्सेप्ट गर्नु होइन केही केही मान्छेहरू त उग्रै भएको छन् क्या अब फेरि हाम्रै धर्मले चाहिँ सर्वधर्म समभाव भनेर सिकाउँछ वसुधैव कुटुम्बकम भनेर यिनीहरू आलाप जग्छन् तर कोही मान्छे दिनहुँ अरूको खेदो खनिरह हुन्छन् अरू धर्मको खेदो खनिरह हुन्छन् होइन त्यो चाहिँ किन हुन्छ भन्न खोजेँ कि मैले हाम्रो धर्मले त सर्वधर्म समभाव भनेर सिकाउँछ होला त होइन कसैलाई होच्याउनु कसैलाई उ गर्नु भन्ने छैन फेरि हामी जन्मिनुभन्दा अगाडि पनि यो धर्म थियो हामी मरिसके पछाडि पनि रहन्छ हामी जन्मिनु हजारौँ वर्ष अगाडि पनि थियो हामी जन्मे हामी मरेको हजारौँ वर्ष पछाडि पनि रहन्छ के पाउँछौँ हामीले दुई दिन चाहिँ के हुन्छ हामी बढी एग्रेसिभ भएर कुनै एउटा होइन मान्छेलाई अथवा कुनै एउटा चाहिँ विदेशको मान विदेशीहरूलाई भनेर रातो दिन आलाप गर्दाखेरि उसको साइकोलोजिकल इफेक्ट चाहिँ के पर्छ सर त्यो मान्छे के हो भन्दाखेरि अब धर्म धर्ममा त किन कन्फ्लिक्ट हुन्छ किनभने धर्मले त सबैलाई राम्रो नै सोध्छ एकदमै म त्यही आउँदै थिएँ हिन्दू धर्मको कथा र क्रिस्चियन धर्मको कथा अथवा मुस्लिम धर्मको कथा बिच तालमेल मिल्दैन बुझ्नु भयो नि मैले भने कथा फरक छ नि त अनि कथा कथा बिच के हुन्छ कन्फ्लिक्ट हुन्छ अहिले मैले कन्फ्लिक्टको कुरा गर्दै थिएँ नि त तपाईँको कथा हिन्दू धर्मको कथा एउटा छ यो सृष्टि यसरी भयो भन्ला अथवा उसले गरे ब्रह्माले सृष्टि गरे भन्ला तर यता चाहिँ क्रिस्चियन धर्मको चाहिँ माथि कथामा चाहिँ के हुन्छ होइन यो यो संसार सृष्टि गर्ने भनेको त कसले हो प्रभुले हो भन्ला जेसस क्राइस्टले भन्ला यता मुसलमानले चाहिँ अर्को भन्ला त्यहाँ चाहिँ के भयो भने कथामा तालमेल मिलेन त्यही भएर डिबेट हुने भनेको ईश्वर त सायद होइन माथि बस्ने ईश्वर त एउटै होला एउटै होला होइन ब्रह्मा विष्णु महेश्वर होइन सबै एउटै त हुन् भन्छ नि एउटै रूप भन्छ एउटै हो तर व्यक्ति ल ठिक छ माथि धेरै देवताहरू होला नि ब्रह्मा विष्णु महेश्वर यता जेसस क्राइस्ट को त बसेका छन् तर कथा चाहिँ उनीहरूले के गर्छन् फरक फरक लेख्छन् के त्यही तपाईँले भिडियोमा पठाउनु भएको थियो नि जिजसले कहाँ कथा लेखे त अनि अनि भगवान्ले चाहिँ लेख्दैछ र कथा होइन बाइबल भनेको उहाँकै त कथा हो भनौँ न बाइबल त्यो अरूले लेखे नि उहाँले लेखे होला होइन उहाँकै विचार लेख्दै होला नि उहाँकै दर्शन लेख्दै होला नि होइन बुझ्नुभयो नि अन्त गौतम बुद्धले पनि त आफ्नो किताब त लेखेनन् होला होइन गौतम बुद्धको मृत्यु भएको पनि धेरै पछाडि त्यो सङ्कलन गरेर चाहिँ उहाँका अध्यायहरू लेखेका हुन् कथा आफै स्वयंले त लेख्दो रहेनछ किन साहित्यकार त होइन नि त्यतिखेर देव देवताहरू साहित्यकारले अहिले आफै लेख्छ होइन तर अहिले पनि लेखाउँ घोष राइटिङ भन्छ अरूलाई नै लेखाउन लगाउँछ भने त्यतिखेर उहाँहरूले लेख्नु भएन होला सायद त्यही भएर यो विवाद भनेको अघि मैले भने नि सारांशमा भन्दा विवाद भनेको कथाको विवाद हो क्या अहिले यहाँ विवाद जसरी भइरहेछ नि कथाको विवाद हो नि त होइन अघि ठ्याक्कै तपाईँले भनेअनुसार चाहिँ त्यो प्यासी कहाँबाट जन्मियो भनेर ती सातवटा जो ती तपाईँको के अरे ती प्रवचनकर्ताले सातवटै कथा भनेछन् क्या कसैले कुकुरबाट भने कसैले गाईको मासबाट कि हड्डीबाट भने त्यो हाम्रो उसले त केबाट कुकुरबाट भन्दै थियो कि अरे अनि अर्कोले चाहिँ केबाट भयो अरे राक्षसको राक्षसबाट भने त्यो सातवटाले सातवटै के गरे कथाहरू भने अमृत पनि भनेको छन् फेरि गुरुले खानुहुन्छ भने पनि होइन एकजना गुरुले त खानु नै हुन्छ पनि भन्नुभयो त्यही भएर कथा हो हे अब जहाँ पनि कथा प्यारो हुँदो रहेछ के कथा प्यारो हुँदो रहेछ तर कथा जति हामी कथामा लाग्छौँ नि कथाले क्षणिक आनन्द देला तर कथाभन्दा पर कथामा त म्याजिक हुन्छ नि त म्याजिक हुन्छ एकदम कथामा त म्याजिक हुन्छ एकैछिनमा हामी कल्पना गर्छ नि त एकैछिनमा हामी होइन के भन्छ ठुला ठुला मलहरूको होइन अब राजाहरूको रानीहरूको त्यहाँ कल्पना गर्छौँ एकैछिनमा त्यो कथाले होइन हामीलाई सहर त जर्नी गराउँछ नि त जर्नी गराउँछ होइन पुल बनाउँछ कथाले त्यत्रो समुद्रमा पुल बनाएर चाहिँ के गर्छ नि त राम जान्छन् हनुमानले पहाड बोक्छ त्यो त्यतिखेरको कथा भनेर अहिले कसै साइन्ससँग जोड्नुभयो तुलना गर्नुभयो भने फेरि म्याच गर्दैन है अनि फेरि गाली गर्नु होला होइन बाचिकाहरूलाई गाली गर्नु होला त्यतिखेर त्यो लसुन प्याज चाहिँ खाना हुने कि नहुने त अब भन्नु न म आजबाट त अब ऊ भयो किनभने कोहीले अब गाईको मांस र हड्डी भनेको छ कोहीले
कुकुरको अन्डकोष भनेको छ होइन, कोहीले राक्षसको मनबाट पैदा भएको भनेको छ होइन, अब म के गरौँ त भने क्या त्यो त्यो सुनाइदिउँ कि क्या हो अच्छा रमाइलो सुनाइदिउँ सुनाइदिउँ आनन्द छ है तपाईँले पठाउनु भएको मसँग छ त्यो के रहेछ भन्दाखेरि उहाँलाई उहाँ दर्शकहरूलाई पनि यसो तपाईँले गर्नु होला न मयूरको पनि सुनाइदिउँ क्या हो मयूरको परेन म सुनाम न मैले पठाएको त्यो मैले भेटिनँ मेरोमा त प्लेनै भएन है जी नमस्कार क्या आप हमें बताएंगे कि प्याज और लहसुन का जन्म कैसे हुआ कि प्याज और लहसुन का जन्म गंदगी से हुआ राक्षस के मन से हुआ इसलिए वो गंदगी उससे दुर्गंध बहुत आती दुर्गंध बड़ी आकर रही अमृत की बूंद जमीन पर गिरने से एक बूंद लहसुन हो गई एक बूंद से प्याज हो गई अमृत बार जा रहे है आयुर्वेद में इन्हें अमृत कहा गया है दोनों लहसुन और प्याज का खाने मिलने रहे चलो ऐसा है बाबा जी आप कुछ बोलेंगे क्योंकि शास्त्रों के अनुसार प्याज की उत्पत्ति कुकुरको अन्डकोषबाट लहसुन कुत्तेको नख से के गरौँ त म भने कि अब आजबाट प्रभुजी होइन अमृत अमृतबाट झरेको रहेछ त हुन्छ नि प्रभुको लीला मानौँ त म हो त्यही हो त्यो कथा हो क्या कथा भनेको भेराइटी हो नि त क्रिएटिभिटी हो नि त कथा भनेको तपाईँ त फिल्म क्षेत्रमा लागेको मान्छे कथामा क्रिएटिभिटी आउनु पर्छ कथामा अचम्मका कुराहरू आउनुपर्छ कथामा सस्पेन्स आउनुपर्छ नत्र त के कथा होइन त्यो कथा हो तपाईँले अब यो साइन्ससँग नजोड्नुहोस् क्या कथालाई कथैसँग जोड्नुहोस् होइन यहाँ कथा कथा होइन यहाँ त धर्मसँग हो नि त सर अब मैले लसुन प्याज खानु हुने धर्मलाई पनि साइन्ससँग जोड्ने होइन नि त साइन्स फरक हो धर्म फरक हो धर्म विश्वास हो आस्था हो तर साइन्स के हो फरक हो अब खाने कि नखाने त भने क्या तपाईँ अब तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहोस् तपाईँ के खाने म त खान्छु मजाले खान्छु कुकुरको अन्डकोष खाने के भयो त अनि यो संसारमा कुकुर कुकुर खाने मान्छे छैन नि कुकुर खाँदैन कोरियामा अनि गाईको मासु गाई खाँदैन नि यतातिर चाहिँ तपाईँको पाकिस्तानमा हो नि त त्यही भएर म त हो त्यही भएर चाहिँ यो के रहेछ भन्दा पर्सनल अनुभूतिको कुरा पर्सनल सोचको कुरा रहेछ क्या हिन्दूहरूले खानु हुँदैन भन्छन् त्यो हिन्दूहरूको सोचको कुरा हो मुसलमानहरूले खानुहुन्छ गाई भन्छन् त्यो उनीहरूको सोचको कुरा हो तिम्रो पर्सनल व्यक्ति व्यक्ति पछि सम्प्रदाय सम्प्रदाय पछिको धारणा विश्वास के हुन्छ फरक फरक हुन्छ त्यसलाई तुलना गर्न मिल्दैन सम्मान गर्ने हो क्या कुरो भन्नुभयो नि बुझ्नुभयो मैले भनेको कुरा त्यही भएर यो पहिलेको हजारौँ वर्ष अगाडिको कथालाई अहिले जोडेर अहिले छलफल गर्नु भनेको त मूर्खता हो त्यही त त्यता मूर्खतातिर नजाउँ प्यार से बोलो राधे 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 जय श्री राम जय श्री राम अब के अनि यता लप परेर नि त फेरि भन्ने कुरा भयो आउनु थाल्यो देवबार प्रचण्डको अनि अघि मैले भनिन मनपर्ने भोजन यिनैभित्र छ मनपर्ने भोजन त यही हो यिनै हुन् कहिले मोमो खाने कहिले चाउमिन खाने कहिले आलु चना खाने खाने त यही हो सधैँ एउटै पनि त खान खाइँदैन मोमो मात्रै खाँदा वाक्क हुन्छ चाउमिन मात्रै खाँदा पनि वाक्क हुन्छ होइन त्यही भएर स्वाद फेरि फेरि खान्छन् यिनीहरूले यो गठबन्धन भने पनि त्यस्तै हो तर होइन तर खोइ के हो होइन खतरा खतरा कुराहरू हुन थाल्यो यता ओलीलाई पनि त ओलीको पनि विकल्प खोज्ने भन्ने कुरा पो आइरहेछ हेर्नुहोस् एमालेभित्रै होइन अनि माओवादीभित्र पनि प्रचण्डको विकल्प खोज्ने भनेर चाहिँ जनार्दन शर्मा वर्षमान पुनर् लागेको भन्ने कुराहरू आइरहेछ अब के केही परिवर्तन देख्न सकिन्छ क्या हो सर यो कथा नै हो क्यालै भन्यो तपाईँलाई कथा सुनायो आइरहेछ अब मिडियाहरूले कथा आयो यो मिडियाले पनि के सत्य लेख्छ भन्ने छ र यो नेपाल होऱ्यो भने प्रचण्डलाई त होइन अब प्रचण्डलाई त अब घाम ताप्न पठाइदिँदै गाउँतिर कुन कथा हो यो को परम पण्डितको हो यसको कहिले कहाँ कुन सप्ताहमा यसरी भने होइन सुन्ने आनन्द लाग्यो भने लिने आनन्द लागेन भने त्यसलाई खालिदिने
तर राजनीतिक कथा हुन् क्या यिनीहरू भनेपछि यी सब कथा यी सब कथाहरू हुन् होइन। अनि कुलमानजीको कथा हेर्नुभयो त? कुलमानजीको कथा के थियो? होइन अर्को आएको छ नि तपाईँको कुलमानजीको विषयमा पनि अहिले त्यही बक्योदा तिर्ने र नतिर्ने भन्ने विषयमा कुलमानलाई नै हटाउने पो षड्यन्त्र गर्दैछन् भन्छन् फेरि, यो पनि कथा हो कि के हो? अब हकिकत पनि हुनसक्छ, सबै कथा नहुन पनि सक्छन्, कति कथाहरूमा सत्यता पनि हुनसक्छ। तर अर्को कथा चाहिँ मैले सुने के प्रचण्डको कथा, के कथा? गिरिबन्धुमा त प्रचण्ड पनि जोडिया छन् अरे त, त्यो कथा चाहिँ तपाईँले सुन्नु भएको थियो कि? त्यो उसले लेखा रहेछ, मैले तपाईँलाई साँखुले। अनि यो कुरा त उसले ऊ गराएर थियो नि त, ब्रेकिङ गराएको त हाम्रो दुर्गा प्रसाईले रहेछ नि त। दुर्गा प्रसाईको जुन बिएनसी हस्पिटल छ नि त्यो ठ्याक्कै गिरिबन्धुको टी इस्टेटको तपाईँको जग्गा रहेछ नि त त्यो अहिले। गिरिबन्धुमा मैले हेर्ने कुरा त्यो उहाँले भन्नुभएको छ त, हकबन्दी चाहिँ के छुट्याएर तपाईँको प्रचण्ड प्रधानमन्त्री भएका बेला दुर्गा प्रसाई कार्यकर्ता भएका बेला त्यहाँको हकबन्दीको जग्गाभित्रको पर्दो रहेछ, कम्पनीभित्रको रहेछ त्यो बिएनसी, अर्को के पेट्रोल पम्प, अर्को कुमारी ब्याङ्क, कुरो बुझ्नुभयो नि? 17 बिघा देख्नुभयो? अब ओली ओलीलाई भन्नुहुन्छ नि यता आइसक्यो प्रमाण आइसक्यो, जग्गा जुन अहिले बिएनसी छ त्यो बिएनसी जग्गा त गिरिबन्धु ती स्टेटको जति पनि नाममा भएको जग्गा काटेर उता चाहिँ अनि त्यही जग्गा धितो राखेर उनले ब्याङ्कबाट लिइसकेछन् कति 7 अर्ब कि कति 5 कि 7 अर्ब दुर्गा प्रसाईले उनले आफै हाँकाकै भनिसक्यो। कथा यस्तो छ कुरो बुझ्नुभयो कि मैले भने कुरा? अब ओलीवालाई मात्रै गिरिबन्धु गिरिबन्धु भन्ने होइन, अरू बन्धुहरूलाई चाहिँ छोड्ने, त्यही भएर मनपर्ने भोजन कसको तपाईँको मनपर्ने बाचै ओलीवा नै हुने, त्यही भएर यहाँ एउटालाई मात्रै दोष दिइरहेको हुँदैन के, एउटालाई मात्रै दोष दिन्छ। कति सालमा रहेछ त्यो चाहिँ गरे यो कति सालमा यहाँ ल्याएर जोड्या छन् होइन? तपाईँले भनेअनुसार दुर्गा प्रसाईले आफैले बोलेका छन् त्यो कुरा होइन, कति सालको रहेछ हेर? यो गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदादेखि सुरु भएको रहेछ, उनले त उनै गर्दैछन् त्यतिखेर, माओवादी पनि सरकारमा रहेछ, पछि त्यही कुरालाई चाहिँ तपाईँको प्रचण्ड प्रधानमन्त्री भएपछि कार्यान्वयनमा ल्याएछन्, कार्यान्वयनमा ल्याएछन्। अनि त्यो गिरिबन्धु अन्त दुर्गा प्रसाई त अनि ज्वाइँ होइन र त्यो के गिरीको ज्वाइँले भनेको कुरा पत्याउनु कि पत्याउनुहुन्छ कि पत्याउनुहुन्न? जुन जग्गामा मेरो बिएनसी छ त्यो मेरो त त्यही गिरिबन्धु टी स्टेटको जग्गा हो, प्रचण्डको पालोमा चाहिँ मैले यो बनाएको भनेर भनिसकेँ त। ऊ यसमा के भन्नुहुन्छ, कथा नै भन्नुहुन्छ कि यो सत्ययुगको त कथा होइन है, अहिलेकै कथा हो नि फेरि यो खै होला, कतिले भन्ला यो त सत्ययुगको कथा हो, अहिले त त्यो होइन भन्नु होला, तर अहिले यही युगको यही समयको कथा चाहिँ मैले भनिरहेको छु। कुरो भन्नुभयो तपाईँले पठाउनु जुन भएको छ नि त्यसमा फेरि पढेर सुनाऊ नि त हाम्रो साथीहरू, फेरि लाई सकिँदैन प्रचण्डलाई यसो भनिस् बालाई बचाइस् भन्छन् फेरि, म पढ्छु तपाईँलाई है। एन विपरीत हकबन्दी फुकुवा गरिएको प्रसाईको मेडिकल कलेज पेट्रोल पम्प र क्रसमा क्रसर रहेको जग्गा सरकारले जपत गरी गरी कानुन निर्णय गर्नेलाई कानुन दायरमा ल्याउने हो भने तत्कालीन सरकारका प्रधानमन्त्री मन्त्री र धेरै उच्च पद तानेछन् भन्ने कुरा गर्नुभयो। अब यहाँ चाहिँ के छ भन्दा एन नै नभएको अवस्थामा हकबन्दी फोकुवा गरिएको जग्गाको किता काट गरेर है कुमारी ब्याङ्क लगायतका ब्याङ्कहरू राखी ब्याङ्कहरूमा राखी दुर्गा प्रसाईले रु 5 अर्बभन्दा बढी ऋण लिएका छन्, 5 अर्बभन्दा बढी ऋण लिएका रहेछन् है उनले। हो न्यू गिरिबन्धुको उक्त जग्गामा नवीन गिरी किरण गिरीले पेट्रोल पम्प क्रसर उद्योग चलाएका छन्, चिया उद्योगका लागि राखेको हकबन्दीभन्दा बढीको जग्गामा कसरी क्रसर र पेट्रोल पम्पको राख्न अनुमति दियो भन्ने कुरा पनि आएको छ। अब फेरि माथि हकबन्दी फुकुवा गरिएको जग्गामध्ये 8 बिघा क्षेत्रफलमा दुर्गाईको बिएनसी मेडिकल कलेज रहेको छ, मन्त्री परिषदको निर्णयमा हकबन्दी फुकुवा गर्दा सट्टा भर्ना बापत त्यति नै जग्गा लिने भने पनि अहिले त्यो जग्गा चाहिँ सट्टापट्टा दिएको छैन भन्ने कुरा गरिएको छ। कुरो बुझ्नुभयो नि? र हेलो अब हेर्नुहोस् यहाँ अब हेडलाइन पढेर सुनाइदिउँ, गिरिबन्धु जग्गा प्रकरण प्रचण्ड पनि तानिने एन विपरीत 27 बिघा जग्गाको हकबन्दी फुकुवा। हेलो हेर्नुहोस् अब अनि केपी बा भनेर धारे हात लगाउने
अनि तपाईँले समाचार पढ्नुभयो होइन, मजाले पढ्नुभयो होइन, सबै पढिन, म फेरि यही समाचार पढ्छु है त, तपाईँ हेर्नु न एकचोटि समाचार हेर्नु होइन, शीर्षकबाट पढेँ ल, गिरीबन्धु जग्गा प्रकरण प्रचण्ड पनि तानिने ऐन बिनै 27 बिघा जग्गाको हदबन्दी फुकुवा, त्यहाँबाट सानो अक्षरमा के छ भने 2080/83 बुधबार छ, एक वर्ष अगाडिको समाचार है यो, झनै एक वर्ष अगाडिको समाचार यो समाचार हो। अब त्यस पछाडि म तल पढेर सुनाउँछु, तपाईँले पहिलो प्याराग्राफ पढ्नुभयो, अब म दोस्रो प्याराग्राफ पढेर सुनाउँछु, अलिक राम्रोसँग सुन्नुहोस् है, सुन्नुहुन्छ तपाईँ? सुन्छु, हेलो, सुनिरहेको छु, सुनिरहेको छु। गिरीबन्धु टी स्टेट झापाको हदबन्दीको जग्गा फुकुवा गर्दा गर्दै 2078/28 गते केपी ओली नेतृत्वको सरकार सर्वोच्च अदालतको परमादेशका कारण सत्ताबाट हट्यो। ओली सरकारले 2076 सालमा भूमि ऐन संशोधन गरी हदबन्दीको जग्गा फुकुवा गर्ने निर्णय गरेको थियो। गिरीबन्धु टी स्टेटको हदबन्दीको जग्गा फुकुवा गर्ने प्रक्रिया अगाडि बढाएको विषयमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र भूमि व्यवस्था मन्त्री पद्मकुमारी अर्यालमाथि छानबिन गर्ने चर्चा चलिरहेको छ। गिरीबन्धुको जग्गा ऐन बनाएर हदबन्दी फुकुवा गर्न खोजेको केपी ओलीमाथि छानबिन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अगाडि बढिरहँदा उक्त हदबन्दीको जग्गा ऐन नै संशोधन नभएको अवस्थामा माओवादी सम्मिलित तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला नेतृत्वको अन्तिम सरकारले नै 2063/13 गते हदबन्दीको जग्गा फुकुवा गरेको प्रमाण भेटेको छ। अनि भनेपछि कहाँ माओवादी अनि प्रचण्ड सम्मिलित भयो? त्यतिखेर प्रधानमन्त्री को थियो? गिरिजा थिए, अनि त्यतिखेर माओवादी पनि थियो, त्यो सरकारमा संलग्न थियो, अनि माओवादी सरकारमा सम्मिलित थियो, अनि प्रचण्ड कहाँबाट संलग्न भयो त भने के? अब त्यसमा चाहिँ प्रचण्ड पनि तानिने भने चाहिँ प्रचण्ड कसरी तानिने के सरकारमा ऊ हुँदाखेरि के थिए प्रचण्ड चाहिँ के थिए? उप प्रधानमन्त्री थियो? प्रचण्ड उप प्रधानमन्त्री थिएनन् होला, के थियो त? प्रचण्डको सरकार थियो भन्न खोजेको हो। म पनि सुरुमा हेरेर त हो होइन, यसो हेरेँ, अब यो कुञ्चानीलाई यतापट्टि के भन्छ प्रचण्डलाई प्रचण्ड सर इस्युरा थियो, उसले त नाम राख्थ्यो क्या प्रचण्ड नि तानिने भनेर, जे सरकारमा ऊ पनि थियो भन्ने कुरा। अब किन अहिलेको अस्ति एन पारित कसले गरिदिएको? कुन अस्ति यही तपाईँको यहीसँग सम्बन्धित तपाईँको जाँदा जाँदै अस्ति तपाईँको प्रचण्ड जाँदा जाँदै सरकार ढल्ला ढल्लै अनि पास गरेको कसले? त्यसमा चाहिँ को संसदमा को को थियो? प्रधानमन्त्री को थियो? होइन त्यो त ऐन बनाएको त बाले नै भन्नुभएको छ त, ऐन बनाएको ऐन बनाइसकेको भन्नुभएको छ त, ऐन बनाएको विषयमा कुरा नगरौँ न, यो त ऐन विपरीत भनेको छ नि त। ल ठिक छ, छोड्नु सर, यस्तै छ कुरा होइन। अनि के छ बाको हालखबर? बासँग भेटघाट भएको छैन? बासँग भेटघाट छैन होइन, तर भेट्न तर बाले चाहिँ भेट्ने कुरा एकदमै सोसियल मिडिया धेरै चलाउनु हुँदो रहेछ। एकजनाले चिठी लेखेछ कतारबाट, उहाँ चाहिँ तपाईँको एमालेकै कार्यकर्ता हुँदो रहेछ, बालाई सम्बोधन गरेर चिठी लेख्नु भएको रहेछ, बा होइन यहाँ नेपालमा के गरी खाने भनेर म पनि धेरैचोटि धाएँ, तपाईँको पनि धाएँ, भेट्न दिएनन् गरी खान सकिँदो रहेछ होइन, त्यो कारणले गर्दा अहिले तपाईँ 5-4 चोटि प्रधानमन्त्री हुनुहुन्छ, म 4 चोटि कतार आइपुगेँ अनि उहाँले रिप्लाई पनि गर्नुभएको छ, अनि देशको अवस्था सुध्रियोस् होइन, गरी खाने वातावरण सिर्जना गरिदिनुहोस् भनेर लेख्नु भएको छ, केपी बाले पनि हुन्छ हस् म लाग्दैछु भन्नुभएको छ होइन। ल त्यस्तै गरौँ, बालाई शुभकामना दिउँ, मैले चाहिँ यहाँ ब्लड डोनेसन धेरै गरिसकेँ सर, अहिले बाहिर गएर केही नयाँ कुरा त केही पनि आएन त राज्यमा, के तपाईँको कथा सुनिहाल्यो, राज्यमा नयाँ घटना केही पनि घटेन, रवि भएको भए पो अनिखेरि जिबी खोइ भन्नुहुन्थ्यो, अब तपाईँहरू त छैन भन्नु छ त, अहिले तपाईँहरू भनौँ न, ए साउन लागेको छ नि त, साउन लागेर सबै धर्म कर्ममा चाहिँ त्यो गगन थापाको प्रमाण चाहिँ कहाँ गयो भने क्या, अरबको चाहियो कि करोडको चाहियो भने त्यो प्रमाण खोइ भने गगन थापाको प्रमाण चाहियो क्या, अरूको प्रमाण खै, अनि रवि लामी छामी त लेखकै हो, पैसा लेखकै हो भन्नुहुन्छ तपाईँ पनि, खोइ त अहिले जेल हाल्नु परेन भने होइन, उहाँले उसलाई दिनुभयो होला क्या, छानबिन समितिलाई त्यो प्रमाण बुझाउनु भयो होला, बाटोबाटोमा आएर प्रमाण दिँदै हिँड्ने हो त, छानबिन समितिलाई उ गरिने हो र कुरिने हो र अहिले हाल्नु परेन, रविलाई जेल हाल्नु परेन, फेरि त्यसलाई तोडमोड गरिन्छ होला, के गरिन्छ होला, छलखेल हुन्छ, प्रमाणहरू नष्ट हुने काम हुन्छ होला। रवि लामी छाने गृहमन्त्री हुँदाखेरि तिनै मान्छेहरूले भने होइन भने पुरा जाहेरी परिसकेपछि थुन्नुपर्छ भने होइन तिनैले अहिले थुन्नु परेन, रविले पनि भन्यो जाहेरी खोइ त पूरक जाहेरी खोइ त, रविले पनि के भन्थ्यो भने नाम आउने बित्तिकै राजीनामा दिनुपर्छ यसरी हुन्छ भनेर उहाँले पनि बोलेको कुरा त मैले पनि त्यही त लौ न, अब रविलाई थुन्नु पऱ्यो क्या, जाहेरी त छ त त्यहाँ प्रहरीको के भन्छ उसमा जाहेरी छ त, प्रहरी पनि पक्रे पर्खेर बसिरहेको रहेछ क्या, त्यो अनुसन्धानको प्रतिवेदन पर्खेर बसिया छ, अस्ति न्युज आएको थियो त, तयार भएर बसिया छ हत्कडी यसरी पक्रेर रविलाई समात्न जाहेरी आएपछि पक्रिनु पर्दैन र
गगन थापाले अलिक जोड लाउनु पर्यो क्या, त्यो प्रमाण सम्मान दिनु पर्यो होइन, अनि गृहमन्त्रीज्यूलाई भन्नु पर्यो ल बाई बाई यार, प्रेम से बोलो हरे कृष्ण।